व्यक्ति के बारे में नजाऊ तर एउटा कुरा तो सबैले मान्नु पर्यो नि संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुस् जुन देशमा व्यक्ति एउटा नेता पांच पटक छ पटक प्रधानमन्त्री भएको देश मलाई कसले बताइदिनुस् ल कहीं हुँदैन कुनै डेमोक्रेसीमा हुँदैन नेपालमा किन आज पुरानो पार्टी संकटमा परेका छन् थाहा छ कांग्रेस एमाले माओवादी सबै पार्टी एकसाथ संकटमा पर्नुको थुप्रै कारण मध्येको मूल कारण भनेको यो पार्टीको नेता खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो कुनै व्यक्तिको दोष होइन तर यस्तो कहीं हुन्छ 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन सबै ठाउँमा हुन्छ यो डेमोक्रेसीमा तपाई जहाँ कि त के हुन्छ लगातार चुनाव जितेको जितै हुन्छ पार्टीहरू यसरी बन्दैन त्यो पार्टीमा एउटा पोलिटिकल एक्जिट अर्थात हामी जसरी अहिले एन्ट्री गर्यौँ कोठाबाट यत्रो मान्छे छौँ अर्को ढोकाबाट एक्जिट गरेन भने त यहाँ जाम भइहाल्छ त्यो एक्जिटको व्यवस्था गरिएको हुन्छ हामी कहाँ एक्जिटको व्यवस्था गरिएको हामी कहाँ आन्दोलनको बेलामा पर्दैन फेरि हेर्नुहोस् आन्दोलनमा एक्जिट हुन्छ नेल्सन मण्डेला महात्मा गान्धी आन्दोलनमा हुँदैन हामी कहिलेकाहीँ उमेर पनि भएन म उमेरको पनि कुरा गर्दिनँ किन उमेर काङ्ग्रेस पार्टीमा अहिले हामीले देख्यौँ हामीभन्दा पनि उमेरमा हामीभन्दा पाएको एक से एक चाहिँ जोस भएको सोच पनि भएको जोस मात्र होइन सुजुज भएको नेताहरू हुनुहुन्छ पार्टी यो पनि हामी अमेरिकाको बाइडनको कुरा गर्छौँ उमेर पनि होइन तर के हुन्छ त्यही अमेरिकामा जो बाइडनको हामी कुरा गर्छौँ भने त्यही अमेरिकामा एउटा व्यक्ति दुईपटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ नि त प्रत्येक देशले के न के परम्परा के दुईपटकभन्दा व्यक्ति बढी राष्ट्रपति हुँदैन जस्तो बेलायतमा के हुन्छ हेर्नुहोस् त बेलायतमा व्यक्ति चुनाव लड्छ चुनाव लड्दै गर्दा पहिले पार्टीले संसद दलको नेता छान्छ उसको नेतृत्वमा पार्टी चुनावमा जान्छ पार्टीले बहुमत ल्याएन भने त्यो मान्छे भोलिपल्टबाट राजनीतिमा बस्दै बस्दैन फर्केर जान्छ अस्ति भर्खर बेलायतमा बोरिस जोन्सनले राजीनामा दियो है त प्रधानमन्त्रीबाट एकपटक प्रधानमन्त्री एउटा व्यक्तिले छोड्यो भने ऊ फर्केर जीवनमा कहिले पनि प्रधानमन्त्री हुन आउँदैन प्रत्येक देशले यस्तो केही न केही परम्परा बनाएका छन् के पद्धति बनाएका छन् अनि मात्र त्यो देशको डेमोक्रेसी चल्छ अनि नेपालमा बनाउनु परेन नेपाल अनि त्यो नेपालमा परम्परा कसले बसाउँछ अनि परम्परा बसाउने पार्टी सबभन्दा यो परम्परा थिति बसाउने पार्टी काङ्ग्रेस होइन अनि काङ्ग्रेसले छलफल गर्नु परेन त्यसैले कहिलेकाहीँ व्यक्तिहरूले व्यक्तिगत कुरा गरेकै भन् मैले व्यक्तिगत कुरा गरेको होइन मैले नेपाली कङ्ग्रेसभित्र भोलि त्यो मेरो हकमा पनि लागु हुन्छ मैले नेपाली कङ्ग्रेसभित्र विधि बसाल्ने थिति बसाल्ने कुरा गरेको हो किन एउटै व्यक्ति पाँच पटक छ पटक प्रधानमन्त्री बन्ने किनभने उत्तर के हो त्यसको यो कुनै गुटको कुरा होइन कुनै आग्रहको कुरा होइन छलफल गरौँ न खुला छलफल गरौँ किन हुने भने छलफल नगर्ने किन हुने भने बहस नगर्ने नयाँ परम्परा थिति बसाल्ने कुरा नगर्ने यो गऱ्यौँ भनेदेखि भने मलाई अहिले पनि के विश्वास छ कोही साथीहरू हात्तिनु पर्दैन अघि नै यहाँ चर्चा भएको छ नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आत्मनिन्दा गरेर काङ्ग्रेस सकियो भनेर छाती पिटेर रोएर कराएर बौलाएर हिँडेर पनि केही हुन्न सकिएको छैन कसैले सकाएर सकिँदा पनि सकिँदैन राजाले सकेन माओवादीले सकेन बन्दुकले सकेन कसले सक्छ सकिन्छ यो त्यसैले यो आत्मनिन्दा गरेर पनि नहुन् तर सँगसँगै अर्को शब्द छ एउटा आत्मश्लाघा भन्छ आत्मश्लाघा भनेको फेरि के हो भने हामीलाई कसले सक्न सक्छ हेर्नुहोस् त चुनाव सङ्घमा हामी ठुलो प्रदेशमा हामी ठुलो स्थानीय सरकारमा हामी ठुलो हामीलाई कसैले सक्दैन त्यो अहङ्कार पनि नराख्नु नेपाली कङ्ग्रेसले आत्मनिन्दा गरेर पनि हुँदैन आत्मश्लाघा राखेर पनि हुँदैन काङ्ग्रेसले आजको दिनमा गर्नुपर्ने भनेको आत्मअवलोकन हो आफ्नो बारेमा समीक्षा गर्नु पऱ्यो हाम्रो सबल पक्ष के हो हाम्रो कमजोरी के हो हामी कहाँनिर ठिक छौँ हामी कहाँनिर चुकिरहेका छौँ राम्रोसँग समीक्षा गरौँ राम्रोसँग छलफल गरौँ र अघि नै नानुले भनेको कुरासँग म एकदम सहमत छु हामी बदलिनै पर्छ हेर्नुहोस् काङ्ग्रेस बदलियो भने बदलिएको काङ्ग्रेसले देश बदल्छ हेर्नुहोस् यो देश बदल्नै पर्छ बदलिएको काङ्ग्रेसले मात्र बदल्छ तर काङ्ग्रेस बदल्नको लागि हामी प्रत्येक बदलिन तयार हुनुपर्छ म बदलिन तयार छु म बदलिन तयार छु भनेको मैले पटक पटक भनेको छु आई मिन इट म काङ्ग्रेस बदल्ने कुराको सन्दर्भमा यहाँ मञ्चमा अहिले तपाईँले मलाई महामन्त्री भनेर ल्याएर राख्नुभएको छ काङ्ग्रेस बदल्ने यो महाअभियानमा अघि तारा दाईले भन्नुभयो सङ्कल्पको कुरा यो महाअभियानमा लाग्दै गर्दाखेरि यो ठाउँबाट ऊ त्यो ढोकामा सबैभन्दा पुच्छरको कुर्सीमा बसेर अरू नेताहरू बोलेको सुनेको काङ्ग्रेसको कार्यकर्ता भएर बस्ने कुरा मन्जुर छ भन्ने मानेर म बदल्ने यात्रामा आएको तयार काङ्ग्रेसको सदस्य काङ्ग्रेसको बलियो बदलिएको सफा शुद्ध काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दा गर्दा बडो मजा आउँछ त्यो गर्न तयार त्यो बदलिन तयार त्यो बदलिने यो यात्रा काङ्ग्रेस बदल्नै पर्छ हेर्नुहोस्
काङ्ग्रेस बदल्ने यात्रामा तपाईँहरू सब हामी सबै लागेर बदल्ने हो। यो काङ्ग्रेस बदलिएपछि यसले बदलेको काङ्ग्रेसले देश पनि बदल्छ, यो विश्वास राखौँ।